यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संघीय संसदको चालू अधिवेशन गैरातीदेखि अन्त्य। वर्तमान प्रतिनिधि सभाको कार्यकाल गैरातीदेखि नै समाप्त। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक तर्फको निर्वाचन प्रक्रिया आजदेखि शुरू हुने। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिद्वारा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन सिफारिश। अछामका विभिन्न ठाउँमा बाढ़ी र पहिरोमा परि 23 जनाको मृत्यु। उद्धार र राहतमा कुनै कसर बाँकी नराख्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। र रूसलाई युक्रेनमा रासायनिक वा सामरिक आणविक हतियार प्रयोग नगर्न अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। वर्तमान प्रतिनिधि सभाको कार्यकाल गैराती 12 बजेदेखि अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको दुवै सदनको अधिवेशन अन्त्य गर्नु भएसँगै गैराती 12 बजेदेखि प्रतिनिधि सभाको कार्यकाल अन्त्य भएको हो। निर्वाचन आयोगले आगामी मंसिर 4 मा हुने प्रतिनिधि सभाका लागि मनोनयन प्रक्रिया शुरू गरेसँगै कानूनतः प्रतिनिधि सभाको कार्यकाल सकिएको हो। संसद अधिवेशन अन्त्य भएसँगै राष्ट्रिय सभाको आजका लागि निर्धारित बैठक स्वतः अन्त्य भएको राष्ट्रिय सभाद्वारा जारी सूचनामा उल्लेख छ। नेपालको संविधान अनुसार राष्ट्रपतिबाट मन्त्री परिषदको सिफारिशमा संघीय संसदको दुवै सदन हिजो अन्त्य भएको हो। वर्तमान प्रतिनिधि सभाको अन्तिम बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारसँगै संसद पनि सर्वोच्च अदालतको परमादेशबाट पुनः स्थापित भएको र त्यही कारणले अहिले सबैसँगै संसदमा बसेर काम गर्ने अवसर मिलेको बताउनुभयो। जनताका अधिकार सुनिश्चित गर्न जनताले संघर्ष गरी ल्याएको संविधानलाई बचाउन राजनीतिक दलका बीच सहकारी गरेर मुलुकलाई पुनः संविधान बमोजिम मात्रै चलाउने पद्धति बस्यो। हुन त हाम्रो प्रतिपक्षी दलको नेताले परमादेशको सरकार भनेर भन्नुहुने चाहिँ अहिले मलाई थाहा छ। यो संसदै परमादेशबाट आएको हो, जहाँ उहाँहरू हामीसँगै काम गर्न पाइरहेका छौँ। परमादेशले चाहिँ नि हामीलाई भेट गर्ने मौका दिएको छ। यसको लागि पनि चाहिँ नि न्यायालयले पनि न्याय गरेको पनि महसुस गरेको छु। मेरो नेतृत्वको गठबन्धन सरकारको कार्यकालमा अपेक्षित सुधार भई द्विपक्षीय बहुपक्षीय परराष्ट्र सम्बन्धमा पनि सुधार आएको छ। प्रधानमन्त्री देउवाले वर्तमान संसदको कार्यकालमा महत्वपूर्ण उपलब्धि हासिल भएको उल्लेख गर्नुभयो। उहाँले गठबन्धन सरकारले स्थानीय तहको निर्वाचन स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गरेको र संघ तथा प्रदेश सभाको निर्वाचन पनि समयमै सम्पन्न गर्ने वातावरण बनिसकेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले गठबन्धन नेतृत्वको सरकारका कारण देशलाई पुनः संविधान बमोजिम मात्र चलाउने पद्धति बसेको बताउनुभयो। प्रधानमन्त्री देउवाले अछाम, दार्चुला लगायतका विभिन्न जिल्लामा भएको बाढ़ी पहिरो प्रभावितलाई क्षतिपूर्तिको व्यवस्था गर्ने सरकारका तर्फबाट प्रतिबद्धता जनाउनुभयो। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले यो संसदले संविधानको कार्यान्वयनका लागि कानून बनाउन भूमिका खेलेको, इतिहासमा नमेटिने खालका काम भएको र राष्ट्रिय स्वाधीनताका सम्बन्धमा महत्वपूर्ण काम भएको बताउनुभयो। समग्रतामा भन्ने हो भने यो संसद र यसको कार्यकाल सफल रहेको छ। यसले संविधानको कार्यान्वयनका लागि कानून निर्माण गर्ने, संरचना निर्माण गर्ने लगायतका तमाम कामहरू गर्ने र शान्ति सुव्यवस्थादेखि लिएर सुशासनदेखि लिएर विकासका चौतर्फी प्रयासहरूलाई, सामाजिक न्याय र समानताका क्षेत्रका प्रयासहरूलाई अगाडि बढाउने काम गर्यो। जे होस्, मुलुक अब निर्वाचनमा जाँदैछ। गएको स्थानीय तहको निर्वाचनमा अनेक प्रकारले सत्ताको दुरूपयोग जस्ता कुराहरू नराम्ररी प्रकट भए। म सरकारलाई भन्न चाहन्छु, लोकतन्त्रभित्र त्यस्ता प्रक्रियाहरू, त्यस्ता तौर तरिकाहरू लोकतान्त्रिक मूल्य मान्यताभित्र पर्दैनन्। त्यसकारण हामी निर्वाचन शान्तिपूर्ण वातावरणमा, निर्भय वातावरणमा, निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढंगले सम्पन्न गरिनुपर्छ।
पूर्व प्रधानमन्त्री ओलीले पछिल्लो समय संसद कमजोर भएको र राष्ट्रियताका पक्षमा उभिन नसकेको भन्नुहुँदै राष्ट्रिय आवश्यकता एकातिर र संसदको अंकगणित अर्कोतिर भएको उल्लेख गर्नुभयो। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 वर्षसम्म जस्तो रूपले संसद जानु पर्थ्यो त्यस्तो जान नसकेको भन्नुहुँदै भविष्यमा त्यस्तो नहोस् र संविधानको मर्म भावना र लोकतन्त्र अनुसार सदन सुचारू हुन सकोस् भन्ने आफ्नो चाहना रहेको उल्लेख गर्नुभयो। यो सदन जसरी जानु पर्थ्यो मेरो विचारमा त्यसरी चाहिँ जान सकेन। 5 वर्ष जसरी व्यतीत हुनु पर्थ्यो त्यसरी हुन सकेन। यो त्यस्तो सदन हुन पुग्यो जसले असंवैधानिक रूपले दुई पटक विघटनको पीडा बिहोर्नु पर्यो। यो त्यस्तो सदन हुन पुग्यो जो असंवैधानिक ढंगले 6-7 महिनासम्म अवरोध को सामना गर्नु पर्यो र बडो अस्वाभाविक ढंगले चल्नु पर्यो। यो त्यो सदन पनि हुन पुग्यो। म चाहन्छु भविष्य यस्तो नहोस्। भविष्यमा संविधानको मर्म र भावना अनुसार लोकतन्त्रको मूल्य मान्यता अनुसार नै सदन सुचारू हुन सकोस्। हामीले एउटा शिक्षा यो लिनु पर्दछ। अकाल मृत्यु भोग्न पर्ने अवस्थामा यो सदन पुगिसकेको थियो। भविष्यमा फेरि यस्तो नहोस् भनेर कामना पनि गर्न चाहन्छु। अध्यक्ष प्रचण्डले अल्पायुमै विघटनमा परेको संसदलाई 5 वर्षसम्म गठबन्धनको सरकारले निरन्तरता दिन सकेकोमा खुशी व्यक्त गर्नुहुँदै अब मुलुक संघ र प्रदेशको निर्वाचनतर्फ उन्मुख भएकाले जनताको फैसलालाई सबैले स्वीकार गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालमा लामो समयसम्म गठबन्धनको राजनीति अगाडि बढ़ने उल्लेख गर्नुहुँदै प्रतिपक्षी दलले गठबन्धन शब्दप्रति कटाक्ष गर्ने गरे पनि राजतन्त्रवादी राप्रपासँग गठबन्धन गर्न बाध्य भएको उल्लेख गर्नुभयो। यो गठबन्धन भनेर चाहिँ यसलाई चाहिँ अर्कै ढंगले हेर्नुपर्ने कुनै जरुरत छैन। गठबन्धन त जो पनि गरिरहे, कोही राप्रपासँग गठबन्धन गर्छन्, कोही कांग्रेससँग गठबन्धन गर्छन्, कोही गणतन्त्रवादीसँग गर्छन्, कोही राजतन्त्रवादीसँग गर्छन्। यसो हुनाले त्यस्तो कामहरू गर्न सबै स्वतन्त्र छन्। तर देशको अग्रगति र प्रगतिलाई केन्द्रबिन्दुमा राखेर गरौं, त्यसरी मात्रै हामी अग्रगतितर्फ जान सक्छौं। हामी अहिले जो 5 दलीय गठबन्धन गरिरहेका छौं यो चाहिँ गणतन्त्रवादीहरूको एकता हो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने गरी पटक पटक संसद विघटन भएको अवस्थामा पनि 5 दलीय गठबन्धनले राजनीतिलाई सही दिशा दिन सफल भएको बताउनुभयो। 5 दलीय हाम्रो गठबन्धनले मुलुकको प्रतिगमनलाई परास्त गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई लेखमा ल्याउने र लोकतन्त्रको रक्षा गर्ने कार्यमा सफल भएको छ। त्यसपछि स्थानीय निर्वाचनहरू भए, केही ऐनहरू पनि बने, तर एकात्मक सत्ता शक्तिको अभ्यास, चिन्तन, संरचना र व्यवहारबाट मुलुक मुक्त भएर संघीयतातर्फ अगाडि बढ्न सकेन। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले नेपाल सबै जात जाति र भाषा भाषीको साझा फूलबारी भएकाले त्यस अनुसारको व्यवहार सबै क्षेत्रमा देखिनुपर्ने बताउनुभयो। यो देशको सबै जनताले कुन हदसम्मको स्वतन्त्रता पाएको छ, कतिको समानता पाएको छ। यो देश सबैको देश हो, सबै वर्ग समुदाय जात जातिको देश हो। सबैको देश हो भने सबैको लागि सबै काम हुनुपर्छ। हिजोको बैठकमा नेता डाक्टर बाबुराम भट्टराईले राजनैतिक दलहरूको स्वार्थ र गुटबन्दीका कारण राष्ट्रिय सरोकारका मुद्दाहरूमा संसदमा गम्भीर र गहन छलफल हुन नसके पनि संविधान कार्यान्वयनको दिशामा महत्वपूर्ण कामहरू भएको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले दलहरू राजनैतिक मुद्दामा मात्रै केन्द्रित हुँदा जनजीविकाको सवाललाई संसदले उचित सम्बोधन गर्न नसकेकाले नयाँ संसदले ती विषयलाई उचित सम्बोधन गर्नुपर्ने बताउनुभयो। नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले सरकार गठनका लागि गठबन्धन गर्ने विषयले दललाई सामाजिक रूपान्तरणमा ध्यान दिन समय नदिएको हो कि भन्ने आफूलाई महसुस भएको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको अन्तिम बैठकलाई सम्बोधन गर्नुहुँदै सभामुख अग्नि प्रसाद सापकोटाले संसदको यस अवधिमा विभिन्न राजनैतिक उतार चढ़ाव आएको भए पनि दलहरूकै सहमतिका कारण प्रतिनिधि सभाले आफ्नो 5 वर्ष कार्यकाल पूरा गर्न सफल भएको बताउनुभयो। विभिन्न आरोह अवरोह उल्लेखनीय मोडहरू पार गर्दै कतिपय विषयमा इतिहास रच्दै कैयौं अहम विषयलाई निष्कर्षमा पुर्याएर केही विषय सघन विमर्शका लागि सुम्पिएर संघीय संसद प्रतिनिधि सभाको पहिलो कार्यकाल सम्पन्न हुँदैछ। यो प्रतिनिधि सभाको पूर्ण कार्यकालका लागि भएका पहललाई इतिहासले पक्कै स्मरण गर्नेछ। एउटै कार्यकालमा दुई पटकसम्म संसदको विघटन र पुनर्स्थापना सम्भवतः विश्वकै संसदीय इतिहासमा पहिलो परिघटना हो।
पूर्ण कार्यकाल चलेको यस प्रतिनिधि सभा आगामी दिनका लागि अनुकरणीय बन्नेछ भन्ने मेरो विश्वास छ। प्रतिनिधि सभाको यस कार्यकालमा हामीले राष्ट्रियताका सवालमा अभूतपूर्व कार्य गरेका छौं। लिम्पियाधुरा, लिपुलेक र कालापानी समितिको नेपालको नक्सा जारी गर्ने सन्दर्भमा संघीय संसद प्रतिनिधि सभामा दलहरू बीच देखिएको अभूतपूर्व एकताको प्रदर्शन सदा स्मरणीय रहनेछ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाका लागि निर्वाचन प्रक्रिया आज शुरू हुँदैछ। नयाँ जनप्रतिनिधि चयनका लागि राजनैतिक दलहरूले आजदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्दैछन्। राजनैतिक दललाई समानुपातिक तर्फको बन्द सूचीमा नाम पेश गर्न आज र भोलि 2 दिनको समय दिइएको छ। आगामी निर्वाचनबाट संघीय संसदमा समानुपातिक निर्वाचन प्रणालीबाट 110 र प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 सदस्य निर्वाचित हुनेछन्। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई महाभियोग लगाउन सिफारिश गरेको छ। नेपालको संविधानको धारा 101 को उपधारा 3 र 4 बमोजिम गठित 11 सदस्यीय महाभियोग सिफारिश समितिले महाभियोग लगाउन सिफारिश सहित सभामुख अग्निप्रसाद सापकोटालाई छानबिन प्रतिवेदन बुझाएको हो। समितिले केही विषयमा थप अध्ययन अनुसन्धान अझै गर्नुपर्ने देखिएको तर समय अभाव भएको भन्दै संविधानको धारा 101 को उपधारा 6 अनुसार यो विषय अर्को प्रतिनिधि सभा बैठकमा पेश गर्न पनि सुझाव दिएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन सूचना र सन्देश। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VOLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्याण्ड 20 800 मेगाहर्ज र VOLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। अछामका विभिन्न ठाउँमा आएको बाढ़ी तथा पहिरोमा परेर मृत्यु हुनेको संख्या 23 पुगेको छ। मृतक सबैको शनाखत भएको अछामका प्रहरी प्रमुख जीएसपी नारायण डाङ्गीले जानकारी दिनुभयो। मृत्यु हुनेमा ढकारी गाउँपालिका 6 बस्ने 2 वर्षीय नवीन बुढा, तुर्माखात गाउँपालिका 5 का 17 वर्षीय जानकी शाही, सोही गाउँपालिकाका 17 वर्षीय विमला शाही, 45 वर्षीय नेत्र शाही, 36 वर्षीय मनिषा शाही, 17 वर्षीय कल्पना शाही, 13 वर्षीय सुन्दर शाही, 1 वर्षीय मेनका, 3 वर्षीय कल्पना शाही, 21 वर्षीय भावना शाही रहेको प्रहरीले जनाएको छ। यस्तै कमल बजार नगरपालिका 6 बस्ने 30 वर्षीय अमृता कामी, 17 वर्षीय समिता कामी, 21 वर्षीय अर्धना कामी, 9 वर्षीय निखिल कामी, 36 वर्षीय मैनकला कामी, 15 वर्षीय गीता कामी, 12 वर्षीय सिरु कामीको मृत्यु भएको हो। उनीहरू एकै घरका हुन्। यस्तै कमल बजार नगरपालिका 8 ढुङ्गला बस्ने एकै घरका 26 वर्षीय गम्भीर दमाई, 23 वर्षीय भाना दमाई, 6 वर्षीय डिग्रा दमाई, 3 वर्षीय कलु दमाई, 4 वर्षीय कल्पना दमाई रहेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। यसै गरी ढकारी गाउँपालिका 1 का मोतीराम बुढा रिमालको चाइरा खोलाले बगाएर ज्यान गएको छ। जिल्लाका 3 स्थानीय तहका विभिन्न 5 ठाउँमा 10 जना गम्भीर घाइते भएका छन्। घाइते मध्ये 3 जनालाई हेलिकप्टरबाट प्रादेशिक अस्पताल सुर्खेत लगिएको छ भने अन्यको जिल्ला अस्पताल र स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको हाम्रा संवाददाताले जनाएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले लगातारको वर्षापछि अछामका विभिन्न स्थानमा आएको बाढ़ी र पहिरोमा परि घाइते तथा प्रभावितको उद्धार तथा बेपत्ताको खोजीमा जुट्न निर्देशन दिनुभएको छ। उहाँले घाइतेको उद्धारमा तत्काल हेलिकप्टर पठाउन गृह प्रशासनलाई निर्देशन दिनुभयो। गृह सचिव टेकनारायण पाण्डे, सुरक्षा तथा समन्वय महाशाखा प्रमुख फणिन्द्र मणि पोखरेल र विपद तथा द्वन्द व्यवस्थापन महाशाखा प्रमुख प्रदीप कोइरालालाई घाइते तथा प्रभावितको उद्धारका लागि तत्काल हेलिकप्टरको व्यवस्था गर्न उहाँले निर्देशन दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मानव जीवन सुखी तथा सहज बनाउन वैज्ञानिक खोज अनुसन्धान हुँदै आएको बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 10औं राष्ट्रिय विज्ञान दिवसका अवसरमा हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले मुलुकमा आधुनिक विज्ञान शिक्षाको शुरूआत भएको धेरै लामो समय नभए पनि यस क्षेत्रको केही विकास भइरहेको बताउनुभयो। विज्ञान प्रविधिको विकास, वैज्ञानिक जनशक्ति उत्पादन, नवीनतम आविष्कार र उनीहरूको संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समानुपातिक तर्फको उम्मेद्वारको नामावली तयार गर्न नेकपा एमाले सचिवालय बैठक आज पनि बस्दैछ। एमाले प्रचार विभागका उपप्रमुख
पृथ्वी सुब्बा गुरूङले निर्वाचन आयोगको निर्देशिका अनुसार समानुपातिक उम्मेद्वार छनौटका आधारबारे हिजोको बैठकमा पार्टी महासचिव शंकर पोखरेलले जानकारी गराउनु भएको बताउनुभयो। बैठकमा संघीयतर्फ 110 र प्रदेशतर्फ 220 उम्मेद्वारको सूची बनाउन, विभिन्न मापदण्ड बनाउने, समावेशितालाई ध्यानमा राखेर क्लस्टर अनुसार मापदण्ड बनाउने बारे छलफल भएको पनि प्रमुख गुरूङले बताउनुभयो। बैठकले बाढ़ी पहिरोका कारण अछाम जिल्लामा भएको जनधनको क्षतिका बारेमा छलफल गर्दै घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुका साथै सरकारलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न माग गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीले बन्द सूचीमा हाल प्रतिनिधि सभा सदस्य वा प्रदेशसभा सदस्य रहेका नेतालाई निरन्तरता नदिने गरी मापदण्ड तय गरेको छ। पार्टीले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा समानुपातिक प्रणालीमा पार्टी संगठनमा क्रियाशील भई विगतमा अवसर नपाएका नेता तथा कार्यकर्तालाई प्राथमिकता दिने गरी मापदण्ड निर्माण गरिएको महासचिव डाक्टर बेदुराम भूषालले जानकारी दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जात्रा, पर्व, धर्म, संस्कृति राज्यका सम्पत्ति रहेको भन्नुहुँदै त्यसको संरक्षण गर्नु सबैको साझा दायित्व रहने बताउनु भएको छ। काठमाडौँको नरदेवी श्वेतकाली मन्दिरको उद्घाटन समारोहमा मन्त्री श्रेष्ठले कला संस्कृतिको संरक्षण नगरेसम्म मुलुकमा आर्थिक रूपान्तरण हुन नसक्ने बताउनुभयो। अविरल वर्षासँगै आएको बाढ़ीले कैलालीमा करिब 1500 घर डुबानमा परेका छन्। वर्षासँगै विभिन्न नदी तथा खोलामा आएको बाढ़ीका कारण जिल्लाभर करिब 1500 घर डुबानमा परेको प्रहरीले जनाएको छ। नेपालको तराई क्षेत्रमा मैथिल र थारू समुदायका महिलाले 3 दिनसम्म मनाउने जितिया पर्वको मुख्य दिन आज। जितिया पर्वमा आजको दिनलाई नहाखा अर्थात नुहाएर खानु पनि भन्ने गरिन्छ। आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा 3 दिनसम्म मनाइने यो पर्वको दोस्रो दिन महिलाहरू बिहानैदेखि व्रत बस्छन्। बेलुकी जितिया पर्वको कथा श्रवण गरेर मात्र खाने प्रचलन छ। नवमीको दिन सबेरै सबै व्रतालु खोलामा नुहाएर निराकार प्रतिमूर्ति बनाएर मासको गेडाले पूजा गर्ने प्रचलन छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको तराई क्षेत्रमा धार्मिक र सांस्कृतिक महत्वका साथ मनाइने जितिया पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुस्वास्थ्य र दीर्घायुको कामना गर्नुभएको छ। सरकारले दशैं, तिहार तथा छठ मनाउन घर जाने यात्रुलाई लक्ष्य गरेर अग्रिम टिकट बुकिङ खुला गरेको छ। यातायात व्यवस्था विभागले हिजैबाट लामो तथा मध्यम दूरीमा अग्रिम टिकट बुकिङ देशका विभिन्न क्षेत्रबाट संघीय राजधानी काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय तथा रोजगारीका लागि आएकाहरू चाडपर्व मनाउन घर जानका लागि अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको थियो। चीनको सुशासित क्षेत्र तिब्बतको भूभागमा रोकिएका चिनिया सामग्री तातोपानी नाका भएर नेपाल भित्रन थालेका छन्। बीच बाटोमा रोकिएका मालवाहक कन्टेनर नेपाल आउन थालेपछि नयाँ सामान पठाउने विषयमा भने चिनिया पक्षबाट कुनै जानकारी प्राप्त नभएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। जीवन श्रेष्ठको रिपोर्ट। चीनको स्वशासित क्षेत्र तिब्बतको भूभागमा रोकिएका चिनिया सामग्री तातपानी नाका भएर नेपाल भित्रिन थालेका छन्। दैनिक 3-4 कन्टेनर सामान नाका भएर भित्रिएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। तातपानी भन्सार कार्यालयका अधिकृत उदय सिंह विष्ट, कुनै दिन 3 कन्टेनर, कुनै दिन 4 कन्टेनर, त्यो भन्दा बढी पठाएको है। आज 4 कन्टेनर उठायो। सबै पक्षको आग्रहपछि तत्कालका लागि चीनले बीच बाटोमा रोकिएका मालवाहक कन्टेनर नेपाल पठाउन थालेको हो। तिब्बतमा कोरोना संक्रमण पुनः देखा परेको भन्दै चिनिया पक्षले साउन 25 गतेदेखि सामग्री निर्यातमा रोक लगाएको थियो, जसका कारण नेपाली व्यवसायीहरूका सामग्रीले भरिएका दर्जनौं कन्टेनर बीच बाटोमै रोकिन पुगेका थिए। रोकिएका कन्टेनरमा स्याउ, लसुन लगायतका नासवान कृषिजन्य सामग्री रहेको व्यवसायीहरूले बताएका छन्। तिब्बतको सिगात्से, खासा लगायतका क्षेत्रमा अझै संयुक्त मालवाहक कन्टेनरहरू रोकिएको सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष होमबहादुर बस्नेत बताउनुहुन्छ। 100-150 गाडी अड्केको छ भन्ने समाचार पाएको छु। अनि सिगर चाहिँ पढे नै धेरै गाडीहरू जुन चाइनाको विभिन्न शहरबाट लोड भएर आएका सामानहरू आउनु दिएको छैन भन्ने कुरा मैले सुनेको छु। गएको शनिबारबाट रोकिएका सामग्री आउन थाले पनि नयाँ सामान पठाउने विषयमा चिनिया पक्षबाट केही पनि जानकारी प्राप्त नभएको तातपानी भन्सार कार्यालयले जनाएको छ। कोरोना भाइरस संक्रमणका कारण तिब्बतमा अझै लकडाउन जारी छ। भन्सार अधिकृत विष्टका अनुसार तिब्बतको मुख्य सड़कमा सवारी
साधन चलेको पाइएको छैन। तिब्बतमा लगाएको लकडाउन हटेपछि मात्र थप सामग्री नेपाल भित्रिने भन्सार अधिकृत विष्ट बताउनुहुन्छ। जीवन श्रेष्ठ, रेडियो नेपाल, सिन्धुपाल्चोक। साझा प्रकाशनले विक्रम सम्वत 2078 को साझा पुरस्कार व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश कृतिका लागि कोशकार प्राध्यापक नीलमणि ढुङ्गानालाई प्रदान गर्ने भएको छ। वर्षभरि प्रकाशित मध्ये उत्कृष्ट ठहरिएका ग्रन्थलाई प्रत्येक वर्ष दिइने यो पुरस्कार व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोशलाई प्रदान गरिने प्रकाशनका महाप्रबन्धक प्रहलाद पोखरेलले जानकारी दिनुभयो। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले रूसी समकक्षी भ्लादिमिर पुटिनलाई युक्रेनमा रासायनिक वा सामरिक आणविक हतियार प्रयोग नगर्न चेतावनी दिनुभएको छ। युक्रेनमा पछिल्ला दिनमा बेहोरेको गम्भीर क्षतिपछि रूसले रासायनिक तथा आणविक हतियार प्रयोग गर्न सक्ने बारे राष्ट्रपति बाइडेनलाई सोधिएको प्रश्नमा बाइडेनले त्यसो गर्नु रूसका लागि ठूलो गल्ती हुने उल्लेख गर्नुभयो। लेबननले मासिक 15,000 सिरियाली शरणार्थीलाई स्वदेश फर्काउने योजना शुरू गरेको छ। शनिबारदेखि मासिक 15,000 सिरियाली शरणार्थीलाई आफ्नो मातृभूमि फर्काउने योजना कार्यान्वयन गर्न थालेको लेबननले जनाएको छ। घर फर्कन चाहने सिरियाली शरणार्थीलाई सिरियाली सरकारले पठाएकै बस मार्फत पठाइने संचार माध्यमहरूले उल्लेख गरेका छन्। पाकिस्तानका विभिन्न भागमा परेको मुसलधारे वर्षापछिको बाढ़ी पहिरोमा परि हिजो 37 जना भन्दा बढ़ीको मृत्यु भएको छ। पाक राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार बाढ़ी सम्बन्धी घटनामा ज्यान गुमाउने मध्ये 16 बाल बालिका र 7 महिला रहेका छन्। अब आर्थिक समाचार। सरकारले नेपालीहरूको मानचाड बडा दशैं, तिहार र छठलाई लक्षित गरेर सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले राजधानी काठमाडौँ सहित 41 जिल्लाका 45 स्थानमा सुपथ मूल्य पसल एकैपटक सञ्चालन भएका छन्। काठमाडौँको थापाथली, रामशाहपथ, ललितपुरको नखु र भक्तपुरको सूर्य विनायकमा सुपथ मूल्य पसल सञ्चालन भएका छन्। आगामी कार्तिक 15 गतेसम्म सञ्चालन हुने सुपथ मूल्य पसलमा विभिन्न 30 प्रकारका खाद्य वस्तु बिक्रीका लागि राखिएको छ। सुपथ मूल्य पसलको शनिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बौडीले उद्घाटन गर्नुहुँदै चाड पर्वका बेला हुन सक्ने महँगी र कालो बजारी नियन्त्रण गरी केही हदसम्म भए पनि जनतालाई सहुलियत दिने उद्देश्यका साथ सुपथ मूल्य पसल सञ्चालन गरिएको बताउनुभयो। मन्त्री बौडीले चाड पर्वका बेला महँगी नियन्त्रण तथा गुणस्तरीय खाद्य वस्तु उपलब्ध गराउन बजार नियन्त्रण गर्न समेत सुपथ मूल्य पसलले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा उद्योग मन्त्रालयका सचिव डाक्टर तोय नारायण गेवालीले चाड पर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन सँगै बजार अनुगमन प्रणालीलाई पनि प्रभावकारी बनाइने बताउनुभयो। विदेशबाट फर्किएका युवा युवतीहरूलाई गुणस्तरीय सिप प्रदान गर्न सके स्वदेशमै रोजगारी प्रदान गर्न सकिने वीरगञ्जमा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताउनु भएको छ। यूएनडीपी, EU र सीटीबीटीको सहयोगमा शिक्षा मन्त्रालयद्वारा वीरगञ्जमा आयोजित विदेशबाट फर्किएका नेपालीका लागि रोजगारमूलक सिप तथा क्षमता अभिवृद्धि तालिममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले रोजगारी गुमाएर स्वदेश फर्केका युवाहरूको सिपको पहिचान गरी सोही अनुसारको तालिम प्रदान गरी उनीहरूलाई स्वरोजगार बनाउने बताउनुभयो। कार्यक्रममा वीरगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष माधव राजपालले मुलुकमा दक्ष जनशक्ति अभाव भएका कारण 12 पर्सा औद्योगिक कोरिडोरमा रहेका करिब 1500 कल कारखानामा भारतीय कामदारहरू ल्याएर काम गराउनु परेको उल्लेख गर्दै सरकारले उद्योग क्षेत्रको आवश्यकता अनुसार युवाहरूलाई तालिम प्रदान गर्नु आवश्यक भएकोमा जोड़ दिनुभयो। नेपालको खल्ती डिजिटल वालेट विस्टा ग्लोबल इनोभेसन एन्ड टेक एक्सिलेन्स अवार्डबाट मलेसियामा पुरस्कृत भएको छ। विश्वका विभिन्न 80 देशका सूचना तथा संचार प्रविधि सम्बन्धी संस्थाहरू सदस्य रहेको विस्टाले मलेसियाको पेनाङमा भइरहेको वर्ल्ड कंग्रेस अन इनोभेसन एन्ड टेक्नोलोजी 2022 को अवसर पारेर खल्तीलाई पुरस्कृत गरेको हो। गत साताभर नेपाली शेयर बजारको परिसूचक नेप्से करिब 1% घटेको छ। अघिल्लो साता 1937.74 बिन्दुमा बन्द भएको नेप्से परिसूचक गत साता 27.36 अंकले घटेर 1910.38 बिन्दुमा झरेको छ। गत साता 6 कारोबार दिन मध्ये 4 कारोबार दिन बजार वृद्धि भयो भने 2 कारोबार दिन बजारको कारोबार घट्यो। नेप्से घटे पनि गत साता कारोबार रकम भने बढेको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार।
9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रदेश नम्बर 1बाट टेबल टेनिसका 10 खेलाड़ी छनौट भएका छन्। इटहरीमा जारी प्रदेश नम्बर 1 स्तरीय खेलकुद प्रतियोगिताबाट उनीहरू छनौट भएका हुन्। प्रदेश नम्बर 1बाट 9औं राष्ट्रिय प्रतियोगिताका लागि टेबल टेनिसमा महिलातर्फ दीक्षा दाहाल, रूपा लिम्बू, अञ्जली ठाकुर, सोनम ठाकुर र सुलेखा ठाकुर छनौट भएको प्रशिक्षक गीता मगरले जानकारी दिनुभयो। यस्तै टेबल टेनिस पुरूषतर्फ अनमोल विक, सिद्धार्थ तामाङ, बोधित डिसी, विवेक बानिया र रोशन श्रेष्ठ 9औं राष्ट्रियका लागि छनौट भएका छन्। 5 किलोमिटर दौड़मा महिलातर्फ भोजपुरकी छेनवी माया राईले स्वर्ण पदक जितेकी छिन्। यस्तै 5 किलोमिटर दौड़ पुरूषतर्फ भने धनकुटाका गोकुल याकिलाले स्वर्ण पदक प्राप्त गरेका छन्। 5 किलोमिटर दौड़ महिलातर्फ संखुवा सभाकी नीला जिमीले रजत तथा ताप्लेजुङकी समपाल्मा शेर्पाले कांस्य पदक प्राप्त गरेकी छिन्। यस्तै 5 किलोमिटर दौड़ पुरूषतर्फ सुनसरीका प्रशान्त तामाङले रजत तथा 5 थरका ओसन राईले कांस्य पदक प्राप्त गरेका छन्। आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रदेश नम्बर 1मा छनौट प्रतियोगिता भइरहेको छ। बिहीबारदेखि मोरङको विराटनगरमा शुरू भएको भारोत्तोलनमा मोरङका 6 खेलाड़ीले स्वर्ण पदक जितेका छन्। रमेश टमटा। अब मौसममा आज देशभर आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका केही स्थानमा मेघ गर्जन सहित मध्यम वर्षा हुने र बागमती लुम्बिनी प्रदेशका 1-2 स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस, वर्षा 4.8 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:51 भयो भने सूर्यास्त भरे साँझ 6:06 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संघीय संसदको चालू अधिवेशन गैरातीदेखि अन्त्य, वर्तमान प्रतिनिधि सभाको कार्यकाल गैरातीदेखि नै समाप्त। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक तर्फको निर्वाचन प्रक्रिया आजदेखि शुरू हुँदै, प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिद्वारा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन सिफारिश, अछामका विभिन्न ठाउँमा बाढ़ी र पहिरोमा परि 23 जनाको मृत्यु, उद्धार र राहतमा कुनै कसर बाँकी नराख्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन र रुसलाई युक्रेनमा रासायनिक वा सामरिक आणविक हतियार प्रयोग नगर्न अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।